कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन? मादक पदार्थ सेवन गरेको अवस्थामा, कलर छुट्याउन नसक्ने भएमा, क र ख दुवै कुनै पनि होइन। त हामीहरूले है मादक पदार्थ सेवन गरेको अवस्थामा र कलर छुट्याउन नसक्ने अवस्था दुवैमा सवारी साधन चलाउनु हुँदैन है। त यसको सही जवाब हो ग नम्बर क र ख दुवै। सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्दछ? स्कुले विद्यार्थीलाई, शारीरिक अपाङ्गता भएका व्यक्तिलाई, ग बुढाबुढीलाई, घ माथिका सबै है। यसको सही जवाब रहेको छ स्कुले विद्यार्थीलाई, शारीरिक अपाङ्गता भएका व्यक्तिलाई र बुढाबुढीलाई है। सबैलाई हामीले है सडक पार गर्दा प्राथमिकता दिनुपर्दछ, त्यही भएर यसको सही जवाब हो घ नम्बर। ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्छ? ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्छ? हेडलाइट बालेर, हर्न बजाएर, साइड लाइट बालेर, माथिका सबै। यदि हामीहरूलाई ओभरटेक गर्नु पर्यो कुनै गाडीलाई है पछाडिबाट होइन अगाडि जानको लागि है जानु पर्यो भने हामीले तिनटै काम गर्नुपर्छ, हेडलाइट पनि बाल्नुपर्छ, हर्न पनि बजाउनुपर्छ र साइड लाइट पनि बाल्नुपर्छ। त्यही भएर यसको सही जवाब हो घर नम्बर। पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नु पर्दछ? पैदल यात्रीले जेब्रा क्रसिङ, सबवे, आकाशे पुल, माथिका सबै। यसको सही जवाब रहेको छ क ख ग तिन है। त्यही भएर माथिका सबैमा टिक लाउनु होला, किनभने पैदल यात्रीले जेब्रा क्रसिङ छ भने जेब्रा क्रसिङबाट र सबवे छ भने सबवे भनेको जुन रोड हुन्छ है रोडको तलबाट है अन्डरग्राउन्ड भएर है रोडको तल मुनिबाट पनि है बाटो बनाएका हुन्छन् र एउटा हुन्छ आकाशी पुल भनेको फ्लाइओभर है त्यो रोडको माथिबाट है पुलमाथिबाट है रोडमाथिबाट पुल बनाएका हुन्छ त्यसमाथि चढेर पनि पैदल यात्रीले है बाटो काट्ने गर्दछ। यसको सही जवाब हो घर नम्बर। सहरी इलाकामा सवारी चलाउँदा के गर्नुपर्दछ? गति सीमित गर्नुपर्दछ, गति बढाउनु पर्दछ, सवारी रोक्नुपर्दछ, कुनै पनि होइन। यसको सही जवाब हो गति सीमित गर्नुपर्दछ। यदि सहरी इलाकामा सवारी चलाउनुहुन्छ गति सीमित राख्नुहोस् है। अब गति बढाउनु त है पुरा गलत हो, सवारी रोक्नु पनि है हामीलाई त जानु छ रोक्नु है पर्दैन। बस गति सीमित राख्नुहोस् र सहरी इलाकामा है चलाउनुहोस् केही हुँदैन। यसको सही जवाब हो गति सीमित गर्नु। आपतकालीन सवारी कुन हो? सेतो नम्बर प्लेटका सबै सवारी, कूटनीतिक सवारी, सब वाहन, दमकल र एम्बुलेन्स, हरियो नम्बर प्लेटका सवारी। यसको सही जवाब रहेको छ ग सब वाहन, दमकल र एम्बुलेन्स। आपतकालीन सवारी भनेको है यो दमकल एम्बुलेन्स सब वाहन है। सब भनेको मृत्यु है मृत व्यक्तिहरूलाई है त्यो गाडीमा लिएर जाने गर्दछन्। हराएको सवारी चालक अनुमति पत्रको सिफारिस पत्र बनाइदिने निकाय कुन हो? यदि तपाईँको लाइसेन्स हराएको छ भने त्यसको सिफारिस पत्र है वार्ड कार्यालयमा हुँदैन, जिल्ला प्रशासन कार्यालय, ट्राफिक प्रहरी कार्यालय र यातायात व्यवस्था कार्यालय। यसमध्ये है सही जवाब छ ट्राफिक प्रहरी कार्यालय है तपाईँको सिफारिस पत्र बनाइदिन्छन्। यसको सही जवाब हो ग नम्बर। सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर कति हो? सवारी चालक अनुमति पत्रको अनुमति पत्र लाइसेन्सको अनुमति पत्र चाहिन्छ भने त्यसको दस्तुर चाहिँ क 200, ख 500, ग 1000, 1500। यसको सही जवाब छ है ख 500 रुपियाँ लाग्छ दस्तुर। मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? 16 वर्ष, 17 वर्ष, 18 वर्ष र 20 वर्ष। यसको सही जवाब हो 16 वर्ष है पुरा भएको हुनुपर्छ यदि मोटरसाइकलको लाइसेन्स तपाईँलाई चाहिन्छ भने। कुन सवारीले तेस्रो पक्ष बिमा गराउन आवश्यक छ? भाडाका ठुला र साना सवारीले, निजी साना र ठुला सवारीले, मोटरसाइकल र स्कुटरले, माथिका सबै। यसको सही जवाब छ माथिका सबै है। सवारीले तेस्रो पक्ष बिमा है भाडाका ठुला र साना सवारीले, निजी साना ठुला सवारीले र मोटरसाइकल सबैले गराउनु पर्छ। त्यही भएर यसको सही जवाब छ घर नम्बर।
सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति समय पछि नवीकरण गराउनु पर्दछ? सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति समय पछि? यदि ड्राइभिङ लाइसेन्स तपाईँले होइन प्राप्त गर्नुभएको छ भने पाँच वर्ष है है पाँच वर्षपछि तपाईँ नवीकरण गराउनु पर्छ। यसको सही जवाब हो घर नम्बर। पार्किङ लाइट कहिले बालिन्छ? पार्किङ लाइट तपाईँले स्पिडमा कुदाउँदा, यु टर्निङमा पार्किङ गर्दा र दायाँ मोड्दा। तपाईँको सही जवाब रहेको छ घर नम्बर, पार्किङ गर्दा। सवारी साधनको कुन चक्कामा तुलनात्मक रूपमा बढी हावा राख्नु पर्दछ? अगाडिकोमा, पछाडिकोमा, सबैमा, दायाँ र वा बायाँ कोमा? यसको सही जवाब रहेको छ पछाडिकोमा चाहिँ तुलनात्मक रूपमा बढी हावा राख्नुपर्छ। जाडो मौसममा मोटरसाइकलको कुन इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नुपर्दछ? क स्टार्ट स्विच थिच्नु पर्दछ, मोबिलमा पानी थप गर्नुपर्दछ, इन्धन थप गर्नुपर्दछ र चोक प्रयोग गर्नुपर्दछ। यसको सही जवाब रहेको छ घर नम्बर है चोक प्रयोग गर्ने। यदि जाडो मौसममा मोटरसाइकल इन्जिन स्टार्ट भएन भने चोक है चोक दिएको हुन्छ है गाडीमा चोक हुन्छ धेरै जस्तो गाडीमा है लेफ्ट ह्यान्डमै दिएको हुन्छ र धेरैको है तल है तल पनि होइन दिएको हुन्छ। सही जवाब छ चोक प्रयोग गर्नुपर्छ। ल सबैभन्दा कम प्रदूषण गर्ने इन्जिन कुन हो? डिजल इन्जिन, पेट्रोल इन्जिन, विद्युत इन्जिन, ख र ग मात्र ठिक। ख र गमा के छ पेट्रोल इन्जिन र विद्युत इन्जिन? यसको यसको सही जवाब रहेको छ ग नम्बर विद्युत इन्जिन है सबैभन्दा कम विद्युत इन्जिनले कम गर्छ है प्रदूषण कम गर्छ। सवारी साधनबाट हुने प्रदूषणमा सवारीको कुन चिजले प्रभाव पार्दछ? सवारी साधनबाट हुने प्रदूषणमा सवारीको कुन चिजले प्रभाव पार्दछ? ब्रेकले, गियर बक्सले, इन्धनले र इन्जिनको अवस्थाले? यसको सही जवाब रहेको छ इन्जिनको अवस्थाले चाहिँ सवारी साधनबाट हुने प्रदूषणमा है सवारीको इन्जिन अवस्थाले चाहिँ बढी प्रभाव पार्छ। घर नम्बर इन्जिनको अवस्थाले। सडक मार्किङ भन्नाले के बुझिन्छ? सडक मार्किङ भन्नाले ट्राफिक सङ्केत, लेन लाइन, जेब्रा क्रसिङ, माथिका खरग हो दुवै है लेन लाइन र जेब्रा क्रसिङ दुवै। घ नम्बर यसको आन्सर छ है खरग। ट्राफिक सङ्केत त पक्कै पनि होइन, लेन लाइन है बदल्ने है या र जेब्रा क्रसिङको लागि यो सडकमा मार्किङ गरेको हुन्छ। दुर्घटना भएमा तेस्रो पक्ष बिमा अन्तर्गत के को क्षतिपूर्ति दिइन्छ? दुर्घटना भएमा है तेस्रो पक्षको मृत्यु भएमा, तेस्रो पक्षको अङ्गभङ्ग भएमा, तेस्रो पक्षको सम्पत्तिको नोक्सानी भएमा र माथिका सबै। यसमा गममा है अलिकति मिस्टेक छ यसमा है तस्तुरो लेखेछ है तेस्रो है त यसको सही जवाब रहेको छ माथिका सबैमा है माथिका सबै है दुर्घटना भएमा तेस्रो पक्ष बिमाले चाहिँ तेस्रो पक्षको मृत्यु भएमा भएमा र तेस्रो पक्ष अङ्गभङ्ग भएमा र तेस्रो पक्ष सम्पत्ति नोक्सानीमा चाहिँ नोक्सानी बिहोर्ने गर्छ। ल त्यसको सही जवाब चाहिँ घर नम्बर। दुर्घटनाबाट ज्यान मरेकोमा सो मर्ने व्यक्तिको हकवालालाई कया खर्च बापत कति रकम उपलब्ध गराइन्छ? 25,000, ख 50,000, ग 75,000 र घ 1,00,000। यसको सही जवाब रहेको छ 50,000 है 50,000 तिर्ने गर्छ है। दुर्घटनाबाट ज्यान मरेकोमा सो मर्ने व्यक्तिको हकवालालाई कया खर्च बापत 50,000 तिर्नुपर्छ। ट्राफिक लाइटमा कति किसिमका रङ्गीन बत्तीहरू हुन्छन्? 2 किसिम, 3 किसिम, 4 किसिम र 5 किसिम। यसको सही जवाब रहेको छ ख नम्बर 3 किसिमको रहन्छ है रेड, ग्रिन र येल्लो। ट्राफिकले दिने इसारा कसका लागि हुन्छ? सवारी चालकका लागि, पैदलयात्रीका लागि, पैदलयात्री र सवारी चालकका लागि, कुनै पनि होइन। यसको सही जवाब छ ग नम्बर दुवैको लागि हुन्छ है पैदलयात्री र सवारी दुवैका लागि ट्राफिकले दिने इसारा है दुवैका लागि हुन्छ। ट्राफिक बत्तीको रङ निम्नमध्ये कुन होइन? ट्राफिक बत्तीमा त है पहेँलो पनि हुन्छ, रात लेखेको छ रातो होला यो है प्रिन्ट मिस्टेक छ, हरियो तिनटै हुन्छ तर कालो हुँदैन त यहाँ होइन छ। त्यही भएर है टिक लाउँदाखेरि ध्यान दिनुहोला यहाँ होइन भनेको छ त कुन र कुन बत्ती हुँदैन कालो है कालो हुँदैन त कालोमा क्लिक गर्नुहोस्। अटोमेटिक ट्राफिक सङ्केत भने के हो? सडक छेउमा राखिएको चिह्न, सडकमा राखिएको विद्युतीय बत्ती, ट्राफिक प्रहरी गर्ने सङ्केत र कुनै पनि होइन। यसको सही जवाब रहेको छ सडकमा राखिएको विद्युतीय बत्ती है विद्युतीय बत्ती सडकमा राखेको हुन्छ इलेक्ट्रिक बत्ती त्यो चाहिँ अटोमेटिक ट्राफिक सङ्केत है त्यो काम गर्छ।
ट्राफिक चिन्हको पालना गर्नु कसको कर्तव्य हो? ट्राफिक चिन्हको पालना गर्नु सवारी चालकको, पैदल यात्रीको, ठुला सवारीको, माथिका सबै ट्राफिक चिन्हको पालना गर्नु है सबैको कर्तव्य छ, सवारी चालकको पनि, पैदल यात्रीको पनि, ठुला सवारीको पनि, माथिका सबै। यसको सही जवाब रहेको छ घ नम्बर। ट्राफिक सङ्केत भने के हो? सवारी चालकले दिने सङ्केत, प्रहरीले दिने सङ्केत, सडक नियम पालना गर्न राखिएको सङ्केत र माथिका सबै। ट्राफिक सङ्केत भन्नाले सवारी चालकले दिने सङ्केत है, सवारी चालकले दिने सङ्केत, प्रहरीले पनि, प्रहरीले त दिन्छ तर यो पनि होइन, सडक नियम पालना गर्न राखिएको सङ्केत, यो सही जवाब छ है। ट्राफिक सङ्केत भनेको सडक नियम पालना गर्न राखिएको सङ्केत हो, ग नम्बर। ल त पच्चिसवटाको 25 मैले चाहिँ जवाब दिएको छु। है तपाईँको उत्तीर्ण है, तपाईँ उत्तीर्ण हुनुभयो है, तपाईँले राम्रो गर्नुभयो, अर्को परीक्षा दिएर अझ प्रगति गर्नुहोस् है। र त यस्तै है मैले 25-25 क्वेसनको सेट बनाएर है 2 भिडियो अलरेडी मैले है बनाएर प्लेलिस्टमा राखिदिएको छु। यो तेस्रो अभ्यास सेट 3 है, अवश्य हेर्नु होला र यो सबै प्र्याक्टिस गरेर मात्र जानु होला, किनभने तुक्का लगाएर है पास त भइन्छ तर है तुक्काको भरमा अब नजानु होला, एकचोटि हेर्नुभयो भने सजिलो हुन्छ। र यस्तै इन्फर्मेटिभ भिडियो तपाईँहरूलाई चाहिन्छ भने युट्युब च्यानललाई है विमल सरजी युट्युब च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई क्लिक गर्नुहोला, किनभने यसमा एसईका लागि र क्लास 9-10 म्याथ्स, कम्पलसरी म्याथ्स र अप्सनल म्याथ्स दुवैको सल्युसन्सहरू अपलोड गरिन्छ र साथसाथै ट्रिक्स एसीमा कसरी मार्क ल्याउने र क्वेसनहरूलाई कसरी सल्भ गर्ने भन्ने ट्रिकहरू पनि दिएको छ। यसका लागि तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नु होला र ड्राइभिङ लाइसेन्स सम्बन्धी अरू थप जानकारीका लागि सब्सक्राइब गरिराख्नुहोस् है। एक एक गरी है जति पनि आवश्यकहरू हुन्छ सबै कुरा म यसमा अपलोड गर्ने गर्छु। ओके, सी यु इन द नेक्स्ट भिडियो। राधे राधे, जय श्री कृष्ण।